भारतमा चीनले तैनात गर्यो विशाल ट्याङ्क र तोप। भारतमा डरको भुइँचालो, भारतलाई ध्वस्त पार्ने चीनको खेल, भारत आतियो। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गर्नुहोला, किनभने भारतलाई चीनले ध्वस्त पार्ने योजना बनाइरहेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गरी प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। पछिल्लो समय भारत र चीनको सीमावर्ती क्षेत्रमा तनाव बढिरहेको छ। कयौं पटक वार्ता हुँदा पनि यहाँको स्थितिमा चीनले भारतलाई सखाप पार्ने योजना बनाइरहेको आरोप भारतीय मिडियाहरूले लगाउँदै आएका छन्। लद्दाख क्षेत्रमा चीनले तोप र ट्याङ्क तैनात गरेकोमा यति बेला भने भारत तरङ्गित बनिरहेको छ। पछिल्लो समय कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग अतिक्रमण गर्दै नेपाललाई आयल कायल पारेको भारतलाई अहिले चीनले निकै ठुलो झर्का दिँदै आएको छ। भारत र चीनको सीमावर्ती क्षेत्र पूर्वी लद्दाखमा चीनले तोप र ट्याङ्क तैनात गरेको छ। भारत र चीनको सीमामा भएको झडपका कारण दुवै देशको सम्बन्ध बिग्रिँदै गएको हो। यसैबीच चीनले पूर्वी लद्दाखको प्याङ्गोङसो तालमा र दक्षिणी क्षेत्रको स्पाङबुर ग्याङमा भारी संख्यामा सैनिक, ट्याङ्क र तोप तैनात गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यो क्षेत्रमा भारतीय सेनाको राइफल रेन्ज नजिक रहेको छ। त्यसपछि भारतले पनि आफ्ना सेनालाई अलर्ट राखेको बताइएको छ। गत जुन 15 तारिकमा भएको पहिलो हिंसात्मक झडपमा 20 भारतीय सेनाले ज्यान गुमाए थिए भने दोस्रो झडपमा 29 अगस्तमा 1 भारतीय सैनिकको ज्यान गएको थियो। यसैबीच सिमानामा चीनको पछिल्लो गतिविधिले वास्तविक नियन्त्रण रेखा LLC तनाव बढेको भारतले आरोप लगाउँदै आएको छ। भारतीय मिडिया रिपोर्टरका अनुसार चीनले वार्ताको टेबुलमा शान्तिको बहाना गरिरहेको छ, लगातार षड्यन्त्र गरिरहेको आरोप लगाइरहेको छ। यसै कारणले लद्दाखमा तनाव बढिरहेको छ र युद्धको सम्भावना पनि देखिन सक्छ। चीनले अचानक LLC सेनाको संख्या अभूतपूर्व वृद्धि गर्न थालेको छ। पेङ्गोङ तालको उत्तर तर्फबाट चिनिया सेनाले सक्रियता बढाएको भारतले आरोप लगाएको छ। उत्तरी किनारामा हिङ्गर क्षेत्रको रेजर लाइनमा ठुलो संख्यामा चिनिया सैनिकहरू भेला हुँदै आएको देखिएको छ। सेप्टेम्बर 7 दक्षिणी किनारमा घुसपेट गर्ने प्रयास असफल भएपछि चिनिया सैनिकहरूको भेला भइरहेको बताइएको छ। चिनिया सेना PLA को गतिविधि बुधबार साँझदेखि लद्दाख क्षेत्रमा वृद्धि भएको बताएको छ। चिनले सिमानामा पाथर क्षेत्रहरूमा सैन्य उपकरणको अवतरण गराइरहेको छ। चीनले देशका विभिन्न भागबाट हतियार र अन्य सैन्य उपकरणहरू सोर्स गर्दै गएको छ। दुई देशका सेनाहरू एक अर्काको धेरै नजिक छन्। लद्दाख क्षेत्रको कालो शीर्ष र वास्तविक नियन्त्रण रेखा सहित धेरै रणनीतिक मोर्चामा नेतृत्व लिइसकेपछि चीन प्राय नियन्त्रणबाट बाहिर देखिएको आरोप लगाउँदै आएको छ। LLC पार गर्न प्रयास गर्दै 29 देखि 30 अगस्तदेखि 8 सेप्टेम्बरको देखि धेरै सफल प्रयासहरू भएका छन्। विज्ञहरू विश्वास गर्छन् कि जुन परिस्थिति सिर्जना भइरहेको छ, दुवै देशका बीचहरूको युद्ध चिनारी जुनसुकै बेला पनि सान उत्तेजना मार्फत हुन सक्ने बताइएको छ। विशेषज्ञहरूले यसको लागि केही कारणहरू दिएका छन्। 1962 LLC अवस्था अझ गम्भीर भएको छ। 45 वर्ष पुरानो सम्झौता भङ्ग भएको छ। पूर्वी लद्दाखमा भारतीय सेनाको बलियो प्रवेशद्वार चीन पूर्ण अभिभूत भइसकेको छ। यही कारण हो चीनले दोस्रो मोर्चा खोल्न बढी हतियार दिएर पाकिस्तानलाई मजबुत गरिरहेको छ भने भारतमा यो कुराले तरङ्गित बनाइरहेको छ। दर्शकबिन, चीनले वार्ता भन्दै सरेन्डर गरिरहेको भारतले आरोप लगाउँदै रहेको छ। LLC ठुलो संख्यामा चिनिया सेना भेला गरेको भारतको आरोप छ। केही दिन यता जो हाम्रो नेपाली भूभाग छ, लिम्पियाधुरा कालापानी र त्यस्तै गरी लिपुलेक क्षेत्रमा जो हाम्रो नेपाली भूभाग हो, त्यहाँ अहिले भारतीय वायुसेनाको पनि आफ्नो गतिविधि बढाएको छ। उसले सँगसँगै स्थल सेनाको पनि आफ्नो गतिविधि बढाएको छ। तपाईँ हामी सबैलाई थाहा छ लिपुलेक, कालापानी, लिम्पियाधुराको कुरा। केही महिना अगाडि नेपाली राजनीतिक रङ्गमञ्चमा, नेपाली सञ्चार माध्यममा, नेपाली समाजमा, नेपाली जनतामा, देश विदेशी
जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरुको मन मस्तिष्कमा यो कुराले छोएको थियो हाम्रो नेपाली भूभाग कब्जा गरेको विषयमा देश विदेशबाट नेपालको भूभाग फिर्ता हुनुपर्छ भनेर आवाज उठाएको कुरा तपाई हामी सबैलाई थाहा छ केही दिन पहिला भारतका रक्षा मन्त्री राजनाथ सिंहले जुन नेपालको भूभागलाई समेटेर जो 25 किलोमिटर भूभाग थियो मानसरोवर सम्म जाने बाटोलाई हाम्रो नेपाली भूभागलाई कब्जा गरेर जसरी उनीहरूले जुन एउटा भिडियो कन्फरेन्स मार्फत बाटो इनागुरेसन यानी कि उद्घाटन गरे त्योपछि नेपाल र नेपालीहरूले यसको घोर विरोध भ्रष्टना र निन्दा गरेको थियो र यो प्रकरण पछिल्लो चरण जुन हामीले नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर होइन कि क्षेत्रफल पनि बढाएको हामीले नक्सा पनि पारित गरिसक्यौं तर यद्यपि त्यो प्र्याक्टिसमा आउँदाखेरि त्यो नक्सामा मात्र सीमित भएको छ तर हामीले भूगोल त्यो भूभाग जो लिम्पियाधुरा कालापानी लिपुलेखको भूभाग हामीले के गर्न पाएका छैनौ भने भोग चलन गर्न पाएका छैनौ र अझ पछिल्लो दिन चाहिँ विशेष गरी मलाई के लाग्छ भने मैले आज यो विषयवस्तु आउन खोजेको कुरा किन छ तपाईहरुलाई भने यो हामीले सीजनेबल राष्ट्रवादको कुरा मात्र गर्न हुँदैन क्या जतिखेर चाहिँ केही चाहिँ त्यो हामीलाई थाहा छ नि त हामीले अब यो दबाब दिनुपर्छ हामीले बारम्बार भनिरहेका छौं के कि यो समस्याहरुलाई अब निर्णायक ढंगबाट भन्न खोजेको कुरा यो रोगहरु बल्झि राख्नु हुन्न यो घाउहरु बल्झि राख्नु हुन्न हाम्रो माग यहाँ नि रहो हामीले आज भन्दा 1-2 महिना अगाडि पनि यही कुरा गर्यौं आज पनि हामी यही कुरा गर्दै छौं अब हामीले भोलि यही कुरा गर्न नपरोस् राष्ट्रियताको कुरा हेर्नुस् हरेक नेपालीलाई आज तब हामीलाई थाहा छ इन्डिया र चाइनाको अहिले पछिल्लो दिन केही तनाव बढेको छ उनीहरुको जुन बोर्डरमा लद्दाखको जुन बोर्डर छ त्यो बोर्डरमा तनाव बढिसकेपछि अहिले केही दिन यता भारतले आफ्नो सैनिक गतिविधि त्यो स्थलमा पनि ल्यान्ड आर्मीको रूपमा पनि ल्यान्ड आर्मीको रूपमा उसले अहिले त्यहाँ आफ्नो एसएसबी सीमा सुरक्षा बल भनेर जुन तपाईको चाहिँ यो 4-5 वटा राष्ट्रमा चाहिँ एसएसबी चाहिँ परिचालन गर्छ के पाकिस्तान र बंगलादेशमा चाहिँ त्यहाँ बीएसएफ बोर्डर सेक्युरिटी फोर्स भनेर इन्डियाले परिचालन गर्छ अनि केही राष्ट्रहरू छ जहाँ एसएसबी जस्तै भुटान नेपालमा चाहिँ तपाईको चाहिँ एसएसबी परिचालन गर्छ अनि अर्को कुरा के हो त भन्दाखेरि तपाईको अहिले जुन तपाईको लद्दाखमा भारत र चीन बीचकै तनाव बढिसकेपछि उसले अहिले के गर्दैछ त भन्दाखेरि हाम्रो नेपाली भूभागमा आफ्नो सैन्य गतिविधि बढाएको छ त्यो आकाशको रूपमा आज उसले आफ्नो सार्वभौम सत्ता रक्षा गर्नको लागि आज उसले जसरी आफ्नो सैन्य गतिविधि बढाइरहेको छ जसरी उसलाई आफ्नो देशप्रति माया छ जसरी आफ्नो सार्वभौम सत्तामा ऊ कम्प्रोमाइज गर्न चाहदैन त्यो कुरा त हामी नेपालीले पनि त कम्प्रोमाइज गर्न चाहन्नौ नि हाम्रो प्रश्नको कुरा के हाम्रो नेतागणहरूलाई पनि मैले भन्ने कुरा हाम्रो नेतृत्वहरूलाई पनि भन्ने कुरा यो कुरा सामान्य कुरा होइन हेर्नुहोस् यो तपाईँले अरू देशमा हो जस्तै तपाईँ चाइनातिर हेर्नुहोस् त कहिलेकाहीँ अमेरिकाको चाहिँ त्यो जासुस विमान आयो भने चाइनिज त्यो पिआरले झारिदिन्छ त्यो जासुस विमान तुरुन्तै कब्जा गरिदिन्छ त्यो छुट्टै छैन क्या तपाईँ यति कुरा लेखेर राख्नुहोस् तपाईँ यति कुरा लेखेर राख्नुहोस् कि म तपाईँलाई यति पनि भन्न सक्छु कि अहिले हाम्रो नेपाली सेना हाम्रो नेपाली सेनाको हेलिकप्टर इन्डियाको कुनै भूभागमा अनुमति बिना हिँड्न पाउँदैन हिँड्यो भने उसले परिवहन नियन्त्रणमा लिइदिन्छ तर एक प्रकारले भन्ने हो भने भारतीय अहिले जो वायु सेना छ वायु सेनाले नेपाली भूभागमा किनभने त्यो जुन दार्चुलाको ब्यास नगरपालिका जुन भनिरहेछ ब्यास क्षेत्रमा चाहिँ अहिले दैनिक चाहिँ तपाईँको फाइटर प्लेनहरू हेलिकप्टरहरू ठुल्ठुलो हेलिकप्टरहरूको त्यहाँ हरकत बढिरहेको छ अनि अर्को एउटा त्यहाँ चाहिँ फेरि तपाईँको चाहिँ यो चाहिँ चाइनाको विशेष गरी त्यो तिब्बत र इन्डियाको चाहिँ एउटा बोर्डर फोर्स छ क्या आइटिबिएफ भन्छ इन्डियन चाहिँ यो जुन आइटिबिएफ भनेको इन्डियन टिबेटियन बोर्डर फोर्स भन्छ के त्यो आइटिबिएफको पनि अहिले चाहिँ तपाईँको के छ भन्दा मुभमेन्ट धेरै छ हामीले भन्न खोजेको कुरा ठिक छ तिमी तिम्रो सार्वभौम सत्ताको लागि चिन्तित छौ हामी हाम्रो सार्वभौम सत्ताको लागि चिन्तित छौ तिमी तिम्रो राष्ट्रियताको लागि लड्छौ हामी हाम्रो राष्ट्रियताको लागि लड्छौ जति तिमीलाई तिम्रो राष्ट्रियताको महत्त्व छ त्यति नै हाम्रो हाम्रो लागि हाम्रो राष्ट्रियताको महत्त्व छ होइन हामी एउटा सानो राष्ट्र छौँ हो ठिक छ इन्डिया भन्दा हाम्रो राष्ट्र नेपाल 22 गुणा सानो छ यो कुरा हामी स्वीकार्छौँ तर स्वाभिमानको हिसाबले होइन राष्ट्रियताको हिसाबमा हामी पनि इन्डियाभन्दा 1 इन्च पनि हामी कम छैनौँ कि हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्न चाहन्नौँ त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको विषयवस्तु यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ नेपालको परराष्ट्र मन्त्रालयले नेपालको रक्षा मन्त्रालयले नेपालको गृह मन्त्रालयले यद्यपि अहिले केही राम्रो कामहरू भएको छ फेरि यो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन अहिले बोर्डर साइडमा चाहिँ यो बिओपीहरू चाहिँ थप्ने काम जुन सशस्त्र प्रहरीको चाहिँ जुन पोस्टहरू छ त्यो पोस्ट बढाउने काम भएको छ त्यो धेरै सुन्दर कुरा हो त्यो धेरै राम्रो कुरा हो किनभने त्यो पोस्ट बढाउँदाखेरि चाहिँ किनभने भारतहरूले
भारतीय पक्षले जुन तपाईको तस्करका कुरा सीमा चाहिँ तपाईको हाम्रो पोलहरू सार्ने कुरा त्यो धेरै अहिले मिनिमाइज हुन्छ त्यो कुरा राम्रो छ तर त्यसका बावजुद पनि चाहिँ एउटा कुरा के हो त भन्दाखेरि चाहिँ यो कालापानी लिपुलेक लिम्पिया धुरा यो त हाम्रो भूभाग हो नि